हेलो गाइज वेलकम बैक टु दिनरात भ्लग र हामी अहिले नुवाकोटको सूर्यचोर जाँदैछौँ र हामीले चाहिँ आज चाहिँ यो कार्यक्रम चाहिँ किन राखेको भने चाहिँ हाम्रो सञ्जय र हाम्रो उदित चाहिँ अब विदेश जाँदैछ त्यसको लागि चाहिँ फाइनल एउटा सानो रमाइलो गरौँ भनेर चाहिँ हामीले स्पटहरू खोज्दै थियौँ अनि हामीले चाहिँ यताउति फेसबुकहरू इन्स्टाहरूमा चाहिँ यो नेपक्याम्पको बारेमा चाहिँ धेरै कुराहरू सुनिरहेको थियौँ र नेपक्याम्प कस्तो रहेछ त भनेर हामी टेस्ट गर्न चाहिँ आज हामी आएको छौँ हाम्रो ग्याङ आएको छ हाम्रो ग्रुप आएको छ हाम्रो यहाँ साइला भाउजू अनि हाम्रो केटाहरू सब काली अनि हाम्रो बोनेस राइडर पनि छ बोनेस सो केटाहरू सबजना अब नेपक्याम्पमा हामी रमाइलो गर्नु भनेर आएको छौँ बिले यहाँ ब्लगमा यसो हेलो भनिदिनु पऱ्यो धरान चामाको हेलो छ सबैलाई अब फर्स्ट टाइम हो नेपक्याम्प के रहेछ कसो रहेछ बुझ्न आइरहेको छु म बाटोहरू पनि बाटो पनि एकदम सजिलो छ अहिलेसम्म चाहिँ तर अब अपलोड सुरु हुँदो रहेछ यहाँदेखि चाहिँ यो चाहिँ नेसनल शिवपुरी नेसनल पार्कको चाहिँ अफरोड सुरु हुँदो रहेछ अब अफरोड हामी कन्टिन्यू गर्नेछौँ अनि तपाईँहरूलाई चाहिँ अब योभन्दा अगाडिको यात्रा चाहिँ कस्तो थियो मतलब यहाँसम्म आउन चाहिँ हामी कुन बाटोबाट आएको थियो त्यो पनि हामी भिडियोलाई देखाउनेछौँ त्यसको लागि चाहिँ अब एकैछिन कुर्नु होला त्यो पहिला त्यो देखाउँछौँ अनि त्यसपछि हाम्रो फेरि भिडियो कन्टिन्यू हुन्छ र फेरि हामी ब्याक टु काठमाडौँ जान्छौँ अनि तपाईँहरूलाई फेरि हामी भिडियो कन्टिन्यू गर्नेछौँ सो अहिले फेरि काठमाडौँमा जाउँ सो हामीले चाहिँ इन्फर्मेसन पाएअनुसार चाहिँ नेपक्याम्पको लागि चाहिँ क्याम्पिङको लोकेसनमा पुग्नलाई चाहिँ हामी चाहिँ सामाकोसी चोकबाट चाहिँ यहाँ गल्लीबाट छिर्नु पर्दो रहेछ यो ठुलो बिल्डिङ देख्नुहुन्छ तपाईँहरूले सिटी स्क्वायर भनेर अनि यहाँ तपाईँको ठ्याक्क यो टोखा जाने बाटो यो टोखा जाने बाटोबाट चाहिँ भित्र लिनु पर्दो रहेछ सो गाइस तपाईँहरूले पनि आउँदाखेरि चाहिँ यो सामाकोसी चोकबाट ठ्याक्क यो ठुलो बिल्डिङ सिटी स्क्वायर भन्नेको साइडबाट यहाँबाट भित्र गेटबाट छिर्नुपर्ने हुँदो रहेछ ओके गाइस सो हामी चाहिँ हाम्रो अस्ट्रेलियन लाउरेको लागि र हाम्रो पर्चुगल लाउरेको लागि चाहिँ सरप्राइज केक दिन गइरहेको छौँ उनीहरूलाई चाहिँ थाहा छैन हामीले केक दिइरहेछौँ भनेर सो पछि चाहिँ त्यो चाहिँ सरप्राइज हुन्छ यहाँ चाहिँ केक सप रहेछ होइन त्यही केकमा हामी गएर हेर्छौँ बेकरी सपमा र दुईवटा लाउरे छ दुईवटै लाउरेले चाहिँ हामी सरप्राइज गर्नेछौँ हुनेवाला लाउरे सो अहिले चाहिँ केक सबभित्र छिर्छु म थ्याङ्क यू ब्रदर सो केक आइसकेको छ बोनिस केक लिइसक्यो अब हामी फेरि हाम्रो यात्रा कन्टिन्यू गर्नेछौँ अब हामी ग्रान्डी हस्पिटल हुँदै मस्ती लाग्नुपर्ने हुन्छ तपाईँहरूलाई चाहिँ हामी भनौँ नेपक्याम्प जाने बाटो चाहिँ कताबाट हो तपाईँहरूलाई पनि हामी गाइड गर्नेछौँ हामी पनि अब फर्स्ट टाइम नै हो त्यही भएर हामीलाई पनि अलिकति कन्फ्युजन त हुनसक्छ त्यही पनि बेसी कस्तो छ बाटो ओके गाइज सो यहाँ बाटोमा चाहिँ ग्रान्डी हस्पिटल पनि ठ्याक्क पर्दो रहेछ अब यो ग्रान्डी हस्पिटलबाट हामी ठ्याक्क लगातारै बाटो जानुपर्छ यो अगाडिको बाटो सो ग्रान्डी हस्पिटलबाट चाहिँ मेन बाटो नछोडिकन आएपछि चाहिँ हाम्रो यो टोखाको गेट आउँदो रहेछ यो गेटलाई याद गर्नु होला अनि यो गेटबाट चाहिँ छिरेर जानुपर्छ अरे सो हामी पनि त्यस्तै गर्दैछौँ र अब यो चाहिँ टोखा बजार होला ए गाइज अब चाहिँ यहाँबाट चाहिँ मन्दिर आउँदो रहेछ यहाँबाट चाहिँ तपाईँहरूले दो बाटो भेट्नुहुन्छ यता पनि बाटो छ तपाईँहरूले चाहिँ देब्रेपट्टि हामी कता जाने अब तलपट्टि तल हो यहाँ यो सिस्टरी बाटो त तिनवटा बाटो चाहिँ देख्छ यहाँ चाहिँ तलबाट हान्नु पर्दो रहेछ तलबाट हो यो तलको बाटो चाहिँ चुज गर्नुपर्दो रहेछ तपाईँहरू साइडमा यो यस्तो निलो यहाँ भलिबल खेल्ने ठाउँ पनि देख्नु हुँदो रहेछ यहाँ आधारभूत स्वास्थ्य के छ यहाँ अब तपाईँहरूले देख्नुहोस् यो बाटो चाहिँ कन्टिन्यू गर्नुहोस् अनि यो बाटो ओके अहिले चाहिँ हामी झोरमा आइसकेको छौँ र यो झोरको चोकबाट चाहिँ दाहिने हान्नुपर्छ अरे सो हामी पनि दाहिनेबाट जाँदैछौँ यता देब्रेपट्टि चाहिँ झुकेर पनि नजानु होला दाहिनेपट्टिबाट जानु होला यहाँदेखि हुन्छ यस्तो वेब सर्फर भनेर लेखाएको छ ल अब टक्क यात्रा हाम्रो लगभग हामी पुग्न लागिसकेको लोकेसनमा यो झोरको उकालो सुरु भयो अब र झोरको हो हाम्रो केटाहरू उस्मान उदित यहाँबाट चाहिँ खतरा काठमाडौँको भ्यू पनि देख्दो रहेछ है हामी चाहिँ अब एकदम चकित भयौँ भ्यूबाट गएन आज मजाले खुलेको छ
अनि बवाल भइरहेछ अहिलेसम्मको त जर्नी चाहिँ होइन खतरा काठमाडौँको भ्यू हेर्दै अब यहाँबाट जानुपर्दो रहेछ बाटो चाहिँ अलिक भत्किएको रहेछ यहाँ चाहिँ सावधान भएर हिँड्नु होला सडक पनि निर्माण हुँदै रहेछ सावधान सडक निर्माण हुँदैछ तपाईँहरू पनि एकदम याद गरेर आउनु होला सिन चाहिँ बवाल देख्दो रहेछ यसरी होइन ओके गाइज अब चाहिँ ठाडो उकालो सुरु भइसकेको छ जङ्गलको बाटो रहेछ जङ्गलको बाटो बिचबाट टक्क ठाडो उकालो ढलानको सस्तो बाटो चाहिँ एकदम राम्रो बाटो चाहिँ तपाईँहरूले पनि फलो गर्दै आउनु होला यहाँ चाहिँ 1 गियर 2 गियर 1 गियर नै त्यस्तोमा मात्रै कुदाउनु पर्ने हुन्छ अन्त बाइकले तान्दैन सूर्यचोर डाँडा चाहिँ त्यहाँ रहेछ र हामी चाहिँ यहाँ छ अहिले टावर पनि रहेछ त्यहाँ ठ्याक्क आर्मीको चेकपोस्टबाट हामी अगाडि आइसकेको छौँ यो भन्ज्याङबाट अब अलिकति अगाडि जाँदैछौँ जस त्यहाँ माथि टावर पनि देखिसक्यो सूर्यचौरको सूर्यचौर चाहिँ त्यही हो हजुर बाटो बन्दै रहेछ बाटो यहाँ अलिकति बन्दै रहेछ यहाँ ओहो धुलो ओके अब चाहिँ हामी यहाँबाट चाहिँ जानुपर्छ ठ्याक्क अफरोड सुरु हुँदो रहेछ ल साइलाहरू त गइसक्यो भने होइन नि हावा गफ हाल्नु बोलेको थियो मलाई यहाँ कालीहरू चाहिँ यसो वेट गर्दै रहेछ भाउजू र काली ओके फेरि हामी फेरि कन्टिन्यू गरेर फेरि यहाँ आइसकेको छौँ अब फेरि अब यो बाटो लाग्नेछौँ यो बाटोबाट अफरोड हुँदै जानुपर्छ अरे अब करिब यहाँबाट त्यस्तै 15 मिनटको राइड हुन्छ होला सो अफरोड राइड हो अलिकति गाह्रो त हुन्छ तर पनि त्यस्तो खतरा अफरोड त छैन भनेको छ सो त्यो अनुसार हामी हिँड्नेछौँ हाम्रो टोली हिँड्न थालिसक्यो अब हामी पनि हिँड्नेछौँ साइला हिँड यहाँ केक पनि अघि त्यो बाटोमा तपाईँहरूले देख्नु नै भयो होला नि त हामीले अघि भर्खरै रिवाइन्ड गरेको भिडियोमा हामीले केक पनि दिएको थियौँ त्यो केक अब यहाँ पनि छ अब केक पनि लिएर अब हामी लाग्दैछौँ सो अब डाइरेक्ट सूर्यचौरमा भेटौँ गाइज सूर्यचौर भन्दा नि हाम्रो नेपक्याम्पको क्याम्प साइडमा भेटौँ ओके गाइज सो यो चाहिँ मेन सूर्यचौर रहेछ अनि अलिकति हामीले लोकलसँग सोधेको अलिकति अगाडि जानुपर्छ नेपक्याम्पको लागि चाहिँ यतातिर कतै बोर्ड पनि छ भन्दै थियो रहेछ त बोर्ड त ए यहाँ सानो बोर्ड रहेछ डिस्क वे भनेर होइन तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेपक्याम्पको अब यो माथिबाट चाहिँ जानुपर्दो रहेछ यो चौरमा चाहिँ जाने होइन कि अर्को मेन रोडलाई नछोडिकन फेरि कन्टिन्यू गर्नुपर्दो रहेछ यो चाहिँ सूर्यचौरको चाहिँ मेन चौर चाहिँ यही हो यस्तै नजारा पनि दामी देख्न थाल्यो अब बब्ली सेक्सी ओ रोक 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 कस्तो मजाले लालीगुराँस खोलेको रहेछ हेर त वाउ कस्तो दामी खोलेको है आलु पुरै अगाडि ओके गाइस यहाँबाट पनि दुईवटा जस्तो बाटो आउँदो रहेछ यहाँ माथिको बाटो चाहिँ नजानु होला यहाँबाट चाहिँ तलपट्टि जानुपर्ने यहाँ नेपक्याम्पको बोर्ड पनि लगाएको रहेछ दिस वे भनेर तलको बाटो चाहिँ जानु पर्दो रहेछ ओह्रालो बाटो ओके गाइज सो यहाँबाट चाहिँ हामीले हाम्रो क्याम्प साइट देखिसकेको छौँ त्यहाँ माथि डाँडामा चाहिँ रहेछ र सिन एकदम बवाल छ तर अझै भ्यू नखोलेको कारणले चाहिँ त्यति राम्रोसँग देख्न पाएन तर यतिको लागि पनि बवाल नै भन्नुपर्छ ओके यो चाहिँ अब मेन पार्किङ स्पट आइपुग्यो जस्तो छ ओके अब चाहिँ हामी सूर्यचौर हाम्रो क्याम्प साइटको पार्किङ स्पटमा आइसकेको छौँ हाम्रो टोलीहरू पहिल्यै पार्क गरेर हतार भएर त्यहाँ उनीहरूलाई हतार भइसक्यो त्यो क्याम्पमा पुग्नलाई उनीहरू चाहिँ अगाडि गइसक्यो म र रकी डन चाहिँ पछि छौँ अब हामी पनि जाँदैछौँ अनि चेकआउट गर्नेछौँ कस्तो रहेछ कस्तो अब यहाँको एम्बियन्स यहाँको भनौँ न भ्यू पोइन्टदेखि लिएर हाम्रो यहाँको सबै यताउति तपाईँहरूलाई देखाउनेछौँ तपाईँहरूले पनि चेक गर्नु होला आई होप यु गाइज आर इन्जोइङ वाचिङ दिस भिडियो होइन हजुर हस् ल कहाँ अहिले हान्छ भने माग्दै अनि चिटिक्क पर आउनुपर्छ नि तपाईँ अनि प्रोफाइल पिक्चर ओके अब चाहिँ हामी लोकेसनमा आइसकेको हाम्रो क्याम्प साइटमा आइसकेको छौँ र क्याम्प साइट चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै आनन्द हुने टाइपको रहेछ अहिले सुरुवातमै यस्तो मजा आइसक्यो पछाडि त्यस्तो बवाल सिन छ होइन अनि हाम्रो लागि भनेर हाम्रो होस्टले क्याम्प पहिल्यै सेटअप गरिदिइसक्नु भएको रहेछ सो क्याम्प्स आर हियर यसरी क्याम्प्सहरू सेटअप गरिदिइसक्नु भएको रहेछ अनि यहाँ हाम्रो वेलकम टीको पनि व्यवस्था रहेछ उदित हजुर टी कस्तो छ चिया कस्तो रहेछ खै पिउनु बाँकी छ ल टेस्ट हान त ल ट्याक्क लगाएर लाइभमा
एकदम मिठो मिर्चा एकदम ल मिल्क टी बिलीको चाहिँ चिया खै त बिली मेरो चिया आउँदैछ हाम्रो साइला डन पनि छ साइला डन हाम्रो मेन सेफ चिया पर त कहाँ चिया रे अर्ग्यानिक चिया भन्न अर्ग्यानिक चिया अनि हाम्रो यहाँ यो गाइजहरू पनि आइसकेको छ हाम्रो पुष्मन हाम्रो सञ्जय फ्युचर लाउरे अस्ट्रेलियन लाउरे अनि हाम्रो रकिडन चढ्नै पऱ्यो चढ्दै यहाँसम्म आइपुगेको छ उकालो ओह्रालो गर्दै अनि फेरि हाम्रो उदितलाई त इन्ट्रोडक्सन दिनै बिर्सेर हाम्रो उदित चाहिँ फ्युचर लाउरे अफ पोर्चुगल लाउरे हुँदैछ चाँडै नै कस्तो भइरहेछ त कस्तो फिल भइरहेछ त पोर्चुगलको लाउरे हुनु खोज्दाखेरि नर्मल भइरहेछ अलिकति केही त फरक फिल भएन छैन सो गाइस देख्नु भयो नि केही फरक फिल हुँदैन क्या त्यो विदेश जाने नै यताउति हुन्छ नि तर लास्ट भनेको त्यो फिलिङ भनेको नर्मल नै हुन्छ क्या त्यस्तो केही फरक त फिल हुँदैन नि होइन त्यही तपाईँहरू पनि धेरै एक्साइटेड नहुनुहोस् जब भिजा लाग्छ त्यसपछि सब चिज नर्मल हुन्छ त्यो नआउन्जेलसम्म मात्र होइन नआउन्जेलसम्म त कस्तो कहिले होला के होला कस्तो होला होइन आइसकेपछि त नर्मल भइहाल्छ फेरि ब्याक टु नर्मल सो अहिले चाहिँ हामी अब क्याम्प साइडमा एकछिन रेस्ट गर्छौँ गफसफ गर्छौँ अनि बेलुका हाम्रो मेन रमाइलो इभेन्टहरू पार्टीहरू सुरु हुन्छ अनि हाम्रो मेन आजको गेस्ट काली कस्तो लाग्यो त नेपक्याम्प Oh my god, धेरै दामी छ दामी भ्यू हेर्नु त्यहाँ भ्यू त बाबा आँखाले लोभ्याउने टाइपको भ्यू छ भ्यू चाहिँ अलिकति ब्राइटनेस धेरै भएर म कति उस गरिदिन्छु तर दामी भ्यू छ पनि बबाल छ अझै हिमालहरू खोलेको छैन अहिले भोलि बिहान चाहिँ भ्यू अझै बबाल खोल्छ मलाई यो पनि राम्रो लाग्यो यसले के भन्छ यस अविनाश यसलाई क्यानोपी टेन्ट भन्छ सो एकदम बबाल भइरहेछ पछाडि यस्तो दामी यहाँबाट यस्तो राम्रो भ्यू देख्छ है तपाईँहरू अब हुन त क्यामेरामा त त्यति राम्रोसँग देख्दैन तर रियल तपाईँको यहाँ तपाईँ खुद आएर एक्सपिरियन्स गर्नु भने चाहिँ निकै दामी भाइब दिने टाइपको भ्यू छ होइन त्यहाँ तल तपाईँले त्रिशुली देख्न सक्नुहुन्छ यता सिन्धुपाल्चोक यो साइडतिर छ रसुवा नुवाकोट सबै तपाईँको यहाँबाट चाहिँ धेरै ठाउँ देख्नुहुन्छ गोर्खा अब लगभग पोखरा सौखरा पनि यहाँबाट देख्छ भन्छ तर त्यो चाहिँ भ्यू खोलेको बेला देख्छ सो गाइज अब एकछिनको लागि भिडियो चाहिँ बन्द गर्छ एकछिन हामी एकछिन रमाइलो गर्छौँ चिया खान्छौँ चिया पनि हामीलाई पहिले थर्मसमा यसरी बन्दोबस्त गरेर राखिदिनु हुँदो रहेछ होइन सो अब थर्मसमा टक्क लाएर चिया खाने हो एउटा भिडियो पनि बनाइदिउँ भनेर क्या Magday! Yes! Have you ever seen the rain? I wanna know. Have you ever seen the rain? Coming down भिडियो
खाना त 12 बजे खाने हो ल It's okay. नमस्ते दिदी. ल. Especially this party for दिदी तामाङ and सञ्जय तामाङ है. सानो केक हामीले स्पेसल गिफ्ट गरेछौँ. अब त्यस्ताले भिडियो गर्दै हुनुहुन्छ. यस यस है फ्यान. ओके फ्यानहरू पनि छ फ्यान त छैन फ्यान त छैन यहाँ ल खै त सलाई बाललाई लाइटर बाल लाइटर खोइ खै तिम्रो पनि हो उदित भाइ ल ह्यापी से ल खोइ बोलेको छैन त्यसले बाल्दैन ह्यापी से जर्नी टु यु गाइस सेफ जर्नी ह्यापी सेफ जर्नी टु उदित भाइ एन्ड सञ्जय मिठो केक काटिहालौँ सेभ गर्ने उदित भाइ. लाइट बालन त क्ल्याप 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 अझै लाइट बाल्नुपर्छ शुभ यात्रा एकदम भेटौँ है धेरै बनाएछ भन्छ कि ल यता उदितलाई आइडी साइडी प्यार सबै ल छिटो सबै एकतालमा सो अब हाम्रो केक काट्ने कार्यक्रम पनि हुँदैछ केक कटिङ सेरेमोनी हाम्रो सुरेश दाइ हाम्रो उदित यस उदित सञ्जय थ्याङ्क यू ल यहाँ पनि लगाइदेऊ उदितलाई पनि लगाइदेऊ बोलाइदिन्छु ए उल्टो भाइ उल्टो यता पल्ट यो मान्छे उल्टो के ल भाइ राम्रोसँग सजिलै पनि सजिलोस् है ओके काली भनिरहेको मेरो बहिनीको हो यो अनि यस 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 फिक्स त यहाँ आउनु. सेफ जर्नी ओके ओके गुड मर्निङ एभ्रिवान अहिले चाहिँ हामी एकदम राति हामी क्याम्पिङमा रमाइलो गरेर अहिले उठिसकेको छौँ इट वाज सो मच फन सो मच एक्साइटिङ होइन अहिले चाहिँ राति पनि एकदम मजाले सुत्नु पायो अहिले फेरि उठिसकेको छ केटाहरू सब उठिसकेको छ सो अब तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछ है त स्विमिङ खोल्छु
केटाहरूले बार्बिक्यू अनि त्यसपछि नाचगान रमाइलो गऱ्यो होइन अनि रातिको निन्द्रा पनि मजाको थियो किनकि टेन्टभित्र एकदम कोजी रहेछ अनि हाम्रो केटाहरू चाहिँ अहिले ब्रेकफास्ट खाँदैछ म पनि अब ब्रेकफास्ट खान्छु अनि ब्रेकफास्ट टाइम भइसकेको छ हाम्रो रोटी मिठो छ यार यसो गर न बरु छुट्टा छुट्टा गर तरकारीसँग खाऊ यति सानो सानो म त त्यसरी खाइरहेको छु यसरी के वाउ क्या स्ट्यारी जग्गाले गयो अनि झोलसँग खाने कसै खानुपर्छ गाली ताल भनिदिनुहोस् सानो सानो पिस बनाएर रोटी एउटा ट्राई गर मिठो लाग्ने अरु हुन्छ यस अनि आलुसँग रोटी हाउज इट हाल्छु कि हाल्दिन्छ गाली मिठो छ मिठो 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 हाल नि त अनि यहीँ बसिने त शिवराज सल्डन गुड मर्निङ गुड मर्निङ के हो यार यो चल्लको हो कि अन्डा ओके एभ्रिवान सो अब चाहिँ हामी हाइकिङको लागि हिँडिसकेको छौँ आजको मौसम बब्बाल खुलिदिएको छ तपाईँले अघि अलिअलि सिनेमेटिक सटहरू देख्नुभयो होला होइन मजाको भ्यू भइरहेछ सो अब धेरै टाढो त हामी हाइकिङ जाँदैनौँ लगभग 1-1.5 घन्टाको हाइकिङ गर्छौँ होला त्यसपछि वी आर गोइङ टु कम ब्याक अगेन अहिले चाहिँ केटाहरू जस इन्जोय गरिरहेछ रमाइलो गरिरहेछ उनीहरू चाहिँ अगाडि हिँड्छ क्या म चाहिँ पछाडि पछाडि छु सो एकछिन हाइकिङ गर्छौँ तपाईँहरूलाई म फेरि एकताल भ्यूहरू चाहिँ कस्तो त्यहाँबाट देखिरहेछ आज भनेर तपाईँहरूलाई देखाउँछु सो यस ओके गाइस सो हाइकिङ चाहिँ हाम्रो सर्ट थियो स्विट एन्ड सर्ट होइन एकदम रमाइलो पनि भयो हामी लगभग 30 मिनट जस्तो चाहिँ हाइक गऱ्यौँ होला एन्ड इट वाज सो फन एन्ड एक्साइटिङ भनौँ न एकदम रमाइलो भयो किनकि आज मौसम यस्तो दामी भएको छ कि होइन पुरै हिमालयन रेन्जहरू चाहिँ तपाईँले अघि सिनेमेटिक सर्टहरू देख्नुभयो होइन एकदम हिमाल चाहिँ एकदम मजाको खुलेको छ क्या वी आर लक्की होइन म आफूलाई लक्की पनि हामीलाई लक्की पनि ठान्छौँ होइन वी गट टु सो सिज द्याट अमेजिङ सिनहरू होइन र हाइकिङबाट अब हामी फर्किसकेको छौँ अब क्याम्प साइट नजिक आइसकेको छ र क्याम्प साइटमा अब गएर हामी लन्च लिन्छौँ अब यहाँको थोरै एक्सपिरियन्स सेयर गर्नुपर्दा चाहिँ तपाईँहरूलाई डेफिनेटली वी रेकमेन्ड होइन नेपक्याम्प वान अफ द बेस्ट क्याम्पिङ डेस्टिनेसन यु क्यान ह्याभ होइन एन्ड यस यदि समय मिल्छ भने चाहिँ आउनुहोस् होइन वी अल्सो ह्याड सो मच फन हामीले चाहिँ यति रमाइलो गऱ्यौँ राति पनि अब भनौँ न गीत बजाएर नाचेर अब भनौँ न केटाहरूले अब साथीहरूले बार्बिक्यू पनि गर्नुभयो यताउति रमाइलो गर्नुभयो एन्ड वी ह्याड अ गुड डिनर लोकल भनौँ न यहाँको लोकल कम्युनिटीले चाहिँ खाने खाना भनौँ न इट्स लाइक त्यस्तो फ्यान्सी त होइन तर पनि एउटा लोकल भाइब दिने टाइपको खाना थियो एन्ड इट वाज सो टेस्टी होइन
र बिहानै उठ्ने बित्तिकै फेरि यस्तो सरप्राइज भयो सबैजना होइन मन नै छुट्टै चङ्गा हुने गरी चाहिँ हामीले चाहिँ यहाँको छुट्टै एउटा दामी सिन हेर्न पायौँ भनौँ दामी एउटा ल्यान्डस्केप थियो होइन तपाईँले अब भनौँ न मनासलु यहाँबाट गणेश हिमाल गौरीशङ्कर अनि विभिन्न अर्को हिमालहरू चाहिँ यहाँबाट जति पनि जस्तो कि निकै धेरैकै हिमाल रेन्जहरू चाहिँ यहाँबाट सजिलै देख्न सक्दो रहेछ एन्ड तपाईँहरूले पनि देखिसक्नुभयो हाम्रो भिडियोमा होइन इट वाज सो अमेजिङ होइन एन्ड डेफिनेटली गाइज तपाईँहरूले पनि टाइम मिल्छ भने चाहिँ डु कम होइन चेकआउट एकदमै राम्रो एम्बियन्स होइन क्याम्पिङको छुट्टै एक्सपिरियन्स दिलाउने ठाउँ छ र तपाईँहरूलाई हामीले यहाँसम्म कसरी आउने देखाइसकेको छौँ यो भिडियोको मार्फत सो गाइज त्यही हो अब यो कुरालाई नलम्बम आई विल सी यु इन द नेक्स्ट भिडियो नेप क्याम्पलाई चाहिँ तपाईँहरूले पनि होइन डु ट्राई होइन इट इज वर्थ इट र त्यति भन्दै बिदा हुन चाहन्छौँ हस्त धन्यवाद सी यु अगेन